नमस्कार, आज हामी कम्पनी कम्प्लायन्सेसको भिडियो पार्ट टूमा छौँ. पार्ट वानमा हामीले कम्पनीको रजिस्ट्रेसनको प्रोसेस अनि कम्पनी कम्प्लायन्सेसका अब जस्तै इनिसियल अपडेट्स, एनुअल अपडेट्सको कुरा हामीले गरिसकेका छौँ. आजको भिडियोमा चाहिँ हामी कम्पनी खारेजीको बारेमा कुरा गर्छौँ, अर्थात् कि लिक्विडेसन. लिक्विडेसनको प्रोसेस के हो अनि लिक्विडेसन प्रोसेस कुन एक्टले रेगुलेट गर्छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ. अब लिक्विडेसन भनेको के हो भन्दाखेरि, कम्पनी हामीले रजिस्टर गरिसकेपछि कम्पनीको अन्त्य भनौँ, अर्थात् फर्मल्ली कम्पनीलाई कसरी क्लोज गर्ने भन्ने कुरा हो. कम्पनीको भनौँ फर्मल्ली डिजल्भ कसरी गर्ने कम्पनी भन्ने कुरा चाहिँ लिक्विडेसन है. अब यसलाई रेगुलेट गर्ने एक्टहरू के छ भन्दाखेरि चाहिँ दामा साइन ऐन 2063 छ, इन्सल्भेन्सी एक्ट 2063, अनि कम्पनीज एक्ट 2063, अनि त्यसपछि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हो भनेदेखि चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 है. अब यही एक्ट अनुसार चाहिँ यसको लिक्विडेसनको प्रोसिडियर कस्तो कस्तो कन्टेक्स्टमा चाहिँ कुन कुन लिक्विडेसन चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यसको प्रोसिडियर सबै चाहिँ यिनी एक्टले मेन्सन गरिदिएको छ है. अब लिक्विडेसन चाहिँ दुईवटा प्रकारको हुन्छ. पहिला भनेको चाहिँ कम्पलसरी लिक्विडेसन, अर्को भनेको चाहिँ भोलेन्टरी लिक्विडेसन है. अब नामबाट नै क्लियर छ, भोलेन्टरी लिक्विडेसन भनेको चाहिँ कम्पनीको सेयर होल्डर्सहरूले आफूले सो इच्छा आएर चाहिँ कम्पनीलाई बन्द गर्ने भनेर बुझ्न सकिन्छ. अब यो भोलेन्टरी लिक्विडेसनको कन्डिसनहरू के छ त भन्दाखेरि, पहिला त सेयर होल्डर्सहरूले चाहिँ एउटा रिटर्न डिक्लेरेसन गर्नु पऱ्यो कि अब हामी कम्पनी बन्द गर्दैछौँ भनेर. अर्को भनेको चाहिँ कम्पनीको सिचुएसन त्यस्तो हुनु पऱ्यो कि कम्पनीको जति पनि लायबिलिटिजहरू छ र क्रेडिटर्सहरूले कम्पनीको क्रेडिटर्सहरूले क्लेम गर्ने जुन त्यो क्लेम अमाउन्ट छ त्यो चाहिँ कम्पनीले पे गर्न सक्ने सिचुएसनमा कम्पनी छ. र डिरेक्टर्सहरूले चाहिँ सबै फाइनेन्सियल स्टेटमेन्ट्सहरू हेरिसकेपछि चाहिँ के रिटर्न डिक्लेरेसन गर्न सक्छ भने अब जति पनि लायबिलिटी र जति पनि क्लेम छ हामी चाहिँ त्यो फुलफिल गर्न सक्छौँ है भनेर रिटर्न डिक्लेरेसन गर्छ भने यो कन्डिसनमा चाहिँ भोलेन्टरी लिक्विडेसन हामीले गर्न सकिन्छ. कम्पनीज एक्टको सेक्सन 126 चाहिँ भोलेन्टरी लिक्विडेसनको कुरा चाहिँ गरेको छ है. अब यो भोलेन्टरी लिक्विडेसनको प्रोसिडियर के हो त भनेर भन्दाखेरि, सुरुमा चाहिँ अघि नै भनिसकेँ सेयर होल्डरले रिटर्न डिक्लेरेसन गर्नुपर्ने हुन्छ. त्यो भनेको चाहिँ विशेष साधारण सभा. अब 21 दिन अगाडि चाहिँ हामी लिक्विडेसनमा जाँदैछौँ भनेर सूचना दिइसकेपछि विशेष साधारण सभा बस्छ. र विशेष साधारण सभामा के कुराको निर्णय गरिन्छ भने, पहिला त अडिटरलाई अपोइन्ट गरिन्छ, अर्को भनेको लिक्विडेटरलाई अपोइन्ट गरिन्छ. हामी कम्पनी खारेजीको प्रोसेसमा छ भनेपछि कम्पनी खारेजी गर्ने कसले हो त भन्दा लिक्विडेटरले. सो कम्पनीले एउटा लिक्विडेटर अपोइन्ट गर्छ र लिक्विडेटर अडिटरको रेम्युनेरेसन कति हुने भनेर पनि त्यहीँ तोकेको हुन्छ. अब विशेष साधारण सभामा अडिटरलाई अपोइन्ट गरिसकेपछि त्यो विशेष साधारण सभामा चाहिँ पहिला जो अडिटर अपोइन्ट भएको थियो उहाँले आफ्नो जुन त्यो अडिट रिपोर्ट हुन्छ त्यो दिनसम्मको अडिट रिपोर्ट चाहिँ पेस गर्नुहुन्छ, फाइनेन्सियल स्टेटमेन्ट चाहिँ पेस गर्नुहुन्छ. गरिसकेपछि अब कम्पनी चाहिँ लिक्विडेटर अपोइन्ट गरिसकेपछि कम्पनीको अध्यक्षताको पोजिसनमा जो हुनुहुन्थ्यो अब उहाँ हटेर लिक्विडेटरले चाहिँ अध्यक्षता लिन्छ र लिक्विडेटरले कम्पनीको एसेट्सहरू, कम्पनीको सबै क्रियाकलापहरू जति पनि प्रपर्टी छ त्यस कसले रेगुलेट गर्छ भनौँ अथवा कसको हातमा हुन्छ भन्दा अब लिक्विडेटरको हातमा हुन्छ. अब यसरी 21 दिनको नोटिस दिइसकेर विशेष साधारण सभा बसिसकेपछि चाहिँ अब लिक्विडेटरले एउटा त्यो साधारण सभाको सेयर होल्डर्सहरूले बोर्ड अफ डिरेक्टर्सहरूले उद्घोष गरिसकेपछि लिक्विडेटरले पत्रिकामा सूचना दिनुपर्ने हुन्छ, 35 दिने सूचना भनेर भनिन्छ. कम्पनी खारेजीमा जाँदैछ, कसैको केही भनौँ न डेप्ट्सहरू छ बाँकी भनेदेखि चाहिँ क्लेम गर्ने टाइम चाहिँ तिमीहरूसँग यति मात्र हुनेछ भनेर 35 दिनको सूचना चाहिँ राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ प्रकाशन गर्छ. अब 35 दिन कटिसकेपछि चाहिँ त्यो प्रोसेसमा चाहिँ सबै फाइनेन्सियल स्टेटमेन्ट्सहरू चाहिँ लिक्विडेटरले हेर्छ, कसलाई कति डेब्ट दिनु छ, क्रेडिटरलाई कति कति क्लेम गरिरहेको छ, कति पे गर्नु बाँकी छ भन्ने कुरा, सबै कम्पनीको एसेट्सहरू कति छ, सेयर होल्डरहरूको लायबिलिटी, सेयर होल्डर्सहरूले लिनुपर्ने कति छ भनेर सबै क्यालकुलेट गरेर लिक्विडेटरले एउटा प्रतिवेदन बनाएको हुन्छ. 35 दिन कटिसकेपछि अब 6 महिनाभित्र चाहिँ लिक्विडेसनको प्रोसेस गर्नुपर्छ भनेर हाम्रो कम्पनीज एक्टले नै भनेको छ प्राइभेट कम्पनीको हकमा. भनिसकेपछि अब लिक्विडेटरले
सबै आफूले प्रतिवेदन बनाइसकेपछि फेरि एउटा मिटिङ बस्छ बोर्ड अफ डिरेक्टर्सहरूलाई बोलाएर लिक्विडेटरको अध्यक्षतामा फेरि एउटा विशेष साधारण सभा बस्छ र विशेष साधारण सभाबाट चाहिँ सबै फाइनेन्सियल स्टेटमेन्ट्सहरू क्लियर गरिसकेपछि अब खारेजीमा गयो भनेर चाहिँ एउटा आफ्नो प्रतिवेदन फेरि लिक्विडेटरले फाइनल प्रतिवेदन बनाइसकेपछि यो सबै डकुमेन्ट्स लगेर अपोइन्ट गरेको 7 दिनभित्र अनि पहिलाको विशेष साधारण सभा बसेको 15 दिनभित्र चाहिँ ओसिआरमा नोटिस दिइरहेको हुन्छ. अब फाइनल जुन लास्टमा लिक्विडेटरले अध्यक्षता लिएर बसेको विशेष साधारण सभा हुन्छ त्यसको पनि डकुमेन्ट्स लगेर ओसिआरमा प्रेजेन्ट गरिसकेपछि ओसिआरले सबै डकुमेन्ट्सहरू एक्जामिन गर्छ र यदि ठिक छ खारेजीमा जान अब कुनै पनि लायबिलिटी बाँकी छैन कम्पनी को भनेपछि ओसिआरले चाहिँ कम्पनीलाई खारिजी गरिदिन्छ र उस त्यो कम्पनीको नाम चाहिँ रेकर्डबाट हटाइदिन्छ अनि कम्पनीले सर्टिफिकेट दिन्छ कम्पनी खारिजीको. र अब कम्पनी दर्ता गरिसकेपछि हामीले पहिलाको भिडियोमा कुरा गरिसकेका छौँ कम्पनी आफ्नो वडा कार्यालयमा गएर पनि दर्ता हुनुपर्छ अनि आफ्नो कन्सर्न ट्याक्स अफिसमा गएर पनि रजिस्टर हुनुपर्छ भनिसकेपछि कहीँ रजिस्टर छ भनिसकेपछि त्यसलाई खारिजी पनि गर्नु पऱ्यो भनेपछि ओसिआरले लेटर दिएको हुन्छ ट्याक्स अफिसलाई र लोकल बडी यो कम्पनी यसरी खारेज भयो त्यहाँबाट पनि खारेज गर्नु नाम रिमुभ गर्नु भनेर लेटर दिन्छ. त्यो लेटर लिइसकेपछि हामी आफ्नो कन्सर्न ट्याक्स अफिसमा आफ्नो कन्सर्न लोकल बडीमा गएर हामीले दर्ता गरेको कम्पनीलाई खारेजी गर्नुपर्छ र यसरी कम्पनी भलन्टरी प्रोसेसबाट चाहिँ खारेजी हुन्छ. अब कम्पनी खारेजीको अर्को प्रकार अथवा अर्को किसिम भनौँ अर्को टाइप के हो भन्दा कम्पलसरी लिक्विडेसन. अब भलन्टरी लिक्विडेसनमा चाहिँ कस्तो भयो भने त्यो कम्पनीले चाहिँ आफ्नो जति पनि डेप्ट्सहरू छ त्यो फुलफिल गर्न सक्छ लायबिलिटिजहरू फुलफिल गर्न सक्छ भने चाहिँ कम्पलसरी के अरे भलन्टरी लिक्विडेसनमा जान्छ भनेर भन्यौँ भने कम्पलसरी लिक्विडेसन भनेको चाहिँ त्यस्तो सिचुएसन हो त्यस्तो कन्डिसन हो जहाँ चाहिँ कम्पनीले आफ्नो जति पनि डेप्ट्सहरू छ आफ्नो अदर लायबिलिटिजहरू छ यो चाहिँ उसले पे गर्न सक्दैन. इफ कम्पनी इज नट एबल टु पे सच डेप्ट अर लायबिलिटी त्यस्तो कन्टेक्स्टमा चाहिँ कम्पलसरी लिक्विडेसनमा जान्छ. अब यो कम्पलसरी लिक्विडेसनको प्रावधान चाहिँ कहाँ छ भन्दाखेरि इन्सल्भेन्सी एक्टको सेक्सन 4 चाहिँ यसको कन्डिसन्सहरू भनिदिएको छ कस्तो कस्तो कन्डिसनमा चाहिँ कम्पनी कम्पलसरी लिक्विडेसनमा जान्छ भन्ने कुरा चाहिँ मेन्सन गरेको छ. अब यो कम्पलसरी लिक्विडेसनको प्रोसिड्युर के हुन्छ भन्दाखेरि यदि कम्पनीले अब आफ्नो लायबिलिटी आफ्नो डेप्ट्स कुनै पनि हालतले तिर्न सक्दैन फुलफिल गर्न सक्दैन भने कोर्टमा उसले एउटा एप्लिकेसन दिन्छ. कोर्टमा एप्लिकेसन दिइसकेपछि आफ्नो कन्सर्न कोर्टमा एप्लिकेसन दिइसकेपछि कोर्टले इन्क्वायरी अफिसर अपोइन्ट गरिदिन्छ. इन्क्वायरी अफिसरले चाहिँ साँच्चीकैको त्यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट कस्तो छ उसले आफ्नो डेप्टहरू कति छ तिर्न सक्ने कन्डिसन छ कि छैन भनेर चाहिँ सबै स्टडी गर्छ. स्टडी गरिसकेपछि उसले चाहिँ एउटा रिपोर्ट बनाउँछ र त्यो रिपोर्टमा उसले चाहिँ फाइनेन्सियल कन्डिसन यस्तो छ यसले तिर्न सक्ने कि नसक्ने कन्डिसन के छ भनेर मेन्सन गरिदिन्छ. यदि तिर्न सक्दैन भनेदेखि भनेर उसले चाहिँ एउटा रिपोर्ट बनाउँछ भने त्यो रिपोर्ट कोर्टलाई दिइसकेपछि कोर्टले चाहिँ अब लिक्विडेटर अपोइन्ट गरिदिन्छ. भलन्टरी लिक्विडेसनको कन्टेक्स्टमा कम्पनीले आफैले लिक्विडेटर अपोइन्ट गर्छ भने कम्पलसरीको लिक्विडेसनको कन्टेक्स्टमा चाहिँ कोर्टले लिक्विडेटर अपोइन्ट गरिदिन्छ. अब कोर्टले लिक्विडेटर अपोइन्ट गरिदिइसकेपछि प्रोसिड्युर त्यस्तै नै हो. अब कोर्टको सबै जति पनि भनौँ न एसेट्सहरू छ जति पनि त्यो कम्पनीको प्रापर्टीहरू छ सबै चाहिँ कसले रेगुलेट गर्छ कसले चाहिँ म्यानेज गर्छ भने लिक्विडेटरले. कोही क्रेडिटर छ भने त्यसलाई तिर्नुपर्ने कुरा डेप्ट छ भने कम्पनीको होइन त्यो तिर्ने कुरा अनि यी सबै एवत कुराहरू चाहिँ सेयर होल्डरलाई कति पैसा बाँड्ने रहेको एसेट चाहिँ कुन हायरार्कियर अर्डरमा चाहिँ कसलाई कति पे गर्ने पहिला कसलाई पे गर्ने भन्ने कुरा चाहिँ लिक्विडेटरले नै डिटर्माइन गर्छ है. अब लिक्विडेटर त्यसरी अपोइन्ट गरिसकेपछि उसले चाहिँ अब रिपोर्ट बनाउँछ आफ्नो प्रतिवेदन बनाउँछ. प्रतिवेदन बनाइसकेपछि चाहिँ नि अब सुरुमा लगेर चाहिँ ओसिआरमा पेस गर्छ. ओसिआरमा पेस गरिसकेपछि चाहिँ साँच्चीकै के हो अब लिक्विडेसन गर्ने नै पर्ने अवस्था छ भने कम्पनी हाम्रो रजिस्टर कार्यालय चाहिँ कम्पनीलाई खारेजी गरिदिन्छ र नाम कम्पल्सकै भलन्टरी लिक्विडेसनकै प्रोसेसबाट प्रोसेस प्रोसिड्युर जस्तै हो नामलाई खारेजी गरिदिन्छ रेकर्डबाट हटाइदिन्छ र सर्टिफिकेट दिन्छ. र सर्टिफिकेट दिइसकेपछि त्यो सर्टिफिकेट लगेर कोर्टमा पनि दिनुपर्ने हुन्छ किनभने प्रोसेस कहाँबाट स्टार्ट भएको छ भन्दा कन्सर्न कोर्टबाट.
कोर्टमा लगेर दिइसकेपछि लेटर दिइसकेपछि चाहिँ कम्पनी कम्पलसरी लिक्विडेसनबाट चाहिँ खारेजी हुन्छ. सो कम्पनी दर्ता भइसकेपछि र कम्पनी खारेजीको प्रोसेसमा चाहिँ हामीले पार्ट वन र पार्ट टू भनेर भिडियो बनायौँ. अब तपाईँहरूलाई यसमा कुनै पनि क्वेरिजहरू छ, कुनै पनि तपाईँहरूलाई सोध्नुपर्ने कुराहरू छ भने कमेन्ट गरिदिनु होला. अनि वी रिक्वेस्ट यु टु प्लिज लाइक आवर भिडियो अनि सब्सक्राइब गरिदिनु होला र बेल आइकन थित्न चाहिँ नबिर्सिनु होला. थ्याङ्क यू.